बेस्ट इन्भेस्ट स्ट्राटेजी इन सेयर मार्केट। सेयर मार्केटमा तपाईँले घाटा नखानको लागि प्रयोग गर्ने अथवा तपाईँले युज गर्न सक्नुहुने स्ट्राटेजीहरूको विषयमा यो भिडियोमा कुराकानी गर्नेछौँ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। यस्तै यस्तै तपाईँहरूले सेयर मार्केटसँग सम्बन्धित विभिन्न इन्फर्मेसन्सहरू यो च्यानलबाट पाउनुहुनेछ। विशेष तपाईँहरूले सेयर मार्केट सम्बन्धित विभिन्न नयाँ नयाँ एजुकेसन्सहरू चाहिँ यो च्यानलबाट पाउनुहुनेछ। र योभन्दा अगाडि मैले थुप्रै यस्तै खालका सेयर मार्केट सम्बन्धी इन्फर्मेसनल भिडियोहरू ल्याइसकेको छु, यदि तपाईँले हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। सेयर मार्केटमा हामीले घाटा नखानको लागि विभिन्न तरिकाको स्ट्राटेजीहरू प्रयोग गर्न सक्छौँ, जसमा पहिलो स्ट्राटेजी रहेको छ डाइभर्सिफिकेसन्स। एउटा सेयर मार्केटबाट राम्रो नाफा कमाउन, राम्रो पैसा कमाउनको लागि महत्त्वपूर्ण भूमिका भनेको चाहिँ तपाईँको लगानीको डाइभर्सिफिकेसन्सले पनि गर्छ। अर्थात् भन्नुको मतलब, अब धेरैचोटि मैले यो विषयमा भनिसकेको छु, अब यसको मतलब के हो भने तपाईँले आफ्नो लगानीलाई एकै ठाउँमा मात्रै खन्याउने होइन, तपाईँले विभिन्न सेक्टरको आधारमा तपाईँले आफ्नो लगानीलाई तपाईँले खनाउनु पर्ने हुन्छ। मानौँ तपाईँले 100% को तपाईँले लगानी गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँले केही पर्सेन्ट ट्रेड गर्न सक्नुहुन्छ, होइन? ट्रेडिङ पनि सिक्न आवश्यक छ, जसमध्येमा तपाईँले केही पर्सेन्ट चाहिँ अलिकति छिटो छिटो बढ्ने खालको, होइन, त्यस्तो खालको कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ भने केही पर्सेन्टेजलाई तपाईँले अलिकति लङ टर्म होल्ड गर्न सकिने, अलिकति राम्रो बोनस दिन खाल्ने, फन्डामेन्टल्ली स्ट्रङ भएको कम्पनीहरूमा तपाईँले लगानी गर्न सक्नुपर्छ, होइन? जस्तो अब तपाईँले एउटा हाइड्रो पावरमा मात्रै लगानी गर्नुहुन्छ, सबै पैसा तपाईँले हाइड्रो पावरमा खन्याउनु भयो अनि त्यो हाइड्रो पावरको पुरै ट्रेन्ड अब डाउन भयो भने सबै तपाईँको पैसा डाउनमा जान्छ नि त, होइन? त्यो कारणले तपाईँले के गर्न सक्नुपर्छ, हाइड्रो पावरमा 10%, होइन, त्यसपछि तपाईँले अब ब्याङ्किङ सेक्टरमा 10%, माइक्रो फाइनेन्समा 10%, यसरी तपाईँले सेक्टर वाइजमा आफ्नो लगानीलाई के गर्न सक्नुहुन्छ, डाइभर्सिफाई गर्न सक्नुहुन्छ। जसले स्टक मार्केटबाट राम्रो रिटर्न कमाउन चाहन्छ उसले आफ्नो लगानीलाई डाइभर्सिफाई पनि गरेको हुन्छ, है? त्यसैले तपाईँले एउटा राम्रो स्ट्राटेजीमा यो डाइभर्सिफाईको स्ट्राटेजी पनि युज गर्न सक्नुहुन्छ। सेकेन्डमा लङ टर्म इन्भेस्ट। तपाईँले ट्रेड गरेर वर्षमा 100 चोटि कमाउनु र, होइन, तपाईँले इन्भेस्ट गरेर 1 चोटि कमाउनुमा तपाईँको 1 चोटि कमाउनुले जित्छ, होइन? सेयर मार्केटमा जति तपाईँले जति धेरै ट्रेड गर्नुभयो भने भयो उति घाटा तपाईँलाई हुन्छ, होइन? हेर्दाखेरि त प्रफिट त आइरहेको हुन्छ, तर लङ टर्म इन्भेस्ट गर्दाखेरि जति तपाईँले रिटर्न पाइरहनु भएको हुन्छ त्यति तपाईँले ट्रेड गर्दाखेरि सर्ट टर्म इन्भेस्टबाट चाहिँ तपाईँले रिटर्न पाउनुहुन्न, होइन? तपाईँले लङ टर्म इन्भेस्ट गर्दाखेरि नर्मल्ली तपाईँले 4-5 वर्षको, होइन, नर्मल्ली पनि तपाईँले 5 वर्षसम्मको एउटा प्लानिङ बनाएर इन्भेस्ट गर्नुपर्ने हुन्छ र त्यो 5 वर्षपछि तपाईँले 5 वर्षसम्म ट्रेड गर्दै जानुहोस् र त्यसबाट गर्नुभएको आम्दानीलाई पनि तपाईँले लेखेर राख्नुहोस् र क्यालकुलेट गर्नुहोस् र कुनै एउटा कम्पनीमा तपाईँले कुनै एउटा सेक्टरमा लङ टर्म इन्भेस्ट गर्नुहोस् र 5 वर्षपछि त्यसको रिजल्ट हेर्नुहोस्, तपाईँले अभियसली डिफरेन्ट पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्नै पर्ने हुन्छ स्टक मार्केटमा। एउटा राम्रो इन्भेस्टरले लङ टर्म इन्भेस्टमा नै फोकस गर्छ। जस्तै वारेन बफेटकै कुरा गर्ने हो भने कोकाकोलाबाट वारेन बफेट मिलिनियर बिलिनियर भइराखेको छ, होइन, तर कोकाकोलाको सेयरमा उसले कहिले लगानी गरेको थियो, होइन? त्यो कुराहरू पनि हामीले अध्ययन गर्न जरुरी छ। त्यसैले लङ टर्म इन्भेस्टमेन्ट पनि एउटा बेस्ट इन्भेस्टमेन्ट स्ट्राटेजी हो, है? अर्को भनेको भ्यालु इन्भेस्टिङ। अब भ्यालु इन्भेस्टिङ भनेको के हो त भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो। भ्यालु इन्भेस्टिङ भन्नाले चाहिँ जुन कम्पनी फन्डामेन्टल्ली स्ट्रङ छ, राम्रो छ, जुन कम्पनीको हरेक वर्ष प्रगति विवरण वृद्धि हुँदै जान्छ, जुन कम्पनीले चाहिँ एकदमै, होइन, नयाँ नयाँ तरिकाले, युनिक तरिकाले आफ्नो बिजनेसलाई अगाडि बढाउँदै लैजान्छ, होइन, जुन कम्पनीले चाहिँ लामो समयदेखि चाहिँ राम्रो रिटर्न दिँदै आइरहेको छ, हरेक वर्ष त्यसले चाहिँ जुन कम्पनीले राम्रो रिटर्न दिने क्यापेसिटी राख्दछ, त्यस्तो खालको कम्पनीहरूमा तपाईँले लगानी गर्नुपर्ने हुन्छ। विशेष यो भिडियो
ट्रेडरहरूको लागि, ट्रेडरहरूको लागि भन्दा पनि इन्भेस्टरहरूको लागि हो, जो चाहिँ सेयर मार्केटमा इन्भेस्ट गरेर लङ टर्मको रूपमा लगानी गरेर राम्रो रिटर्न पाउन चाहनुहुन्छ उहाँहरूको लागि हो। भ्यालु इन्भेस्टिङ गर्नु तपाईँको अति आवश्यक छ। अर्को ग्रोथ इन्भेस्टिङ हो। ग्रोथ इन्भेस्टिङ भनेको तपाईँको ग्रोथ इन्भेस्टिङमा कस्तो कुराहरू पर्छ भन्दाखेरि त्यही नै हो, जस्तो कम्पनीको हरेक वर्ष कम्पनीको प्रगति विवरण बढ्दै जाओस्, होइन, कम्पनीले हरेक वर्ष चाहिँ आफ्नो प्रडक्टहरू, युनिक युनिक प्रडक्टहरू लन्च गर्दै जाओस्, जसले चाहिँ कस्टमरहरूलाई अथवा कन्ज्युमरहरूलाई चाहिँ एकदमै आकर्षित गर्दै जाओस्, होइन, जुन कम्पनीको चाहिँ हरेक टाइम चाहिँ उसको भ्यालु बढ्दै जाओस् कि, होइन, ग्रोथ हुँदै जाओस्, त्यस्तो खालको कम्पनीहरूमा तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ, होइन, इन्भेस्टरहरूको एउटा बेस्ट स्ट्राटेजीमा यो पनि पर्दछ। अर्को भनेको तपाईँको एभरेजिङ। तपाईँले जति पनि कम्पनीको सेयर किन्नुहुन्छ तपाईँले के गर्नुहुन्छ भने एकचोटि किन्नुहुन्छ अनि भएभरको पैसा चाहिँ तपाईँले एकैचोटि खनाइदिनुहुन्छ अनि त्यसपछि तपाईँलाई भोलिको दिनमा त्यो कम्पनीको सेयर प्राइस घट्यो भने त्यसलाई एभरेजिङ गर्ने तपाईँसँग पैसा हुँदैन क्या, होइन, अथवा तपाईँले मानौ एउटा कम्पनीको सेयर 500 किन्नुभयो भने भोलि घटेर त्यो 450 आउन सक्छ नि त, त्यो आउन त्यो त्यो बेला किन्ने तपाईँसँग पैसा हुँदैन। भन्नुको मतलब अब तपाईँले 1,00,000 रुपियाँ लगानी गर्दै हुनुहुन्छ भने एकैचोटि तपाईँले 1,00,000 रुपियाँ लगानी गर्ने होइन, होइन, 1,00,000 रुपियाँ लगानी गर्ने होइन, तपाईँले केही पैसा सुरुमा लगानी गर्ने अनि त्यसपछि फेरि घट्न सक्छ, घटेको बेला अलिकति थप्ने, होइन, फेरि त्योभन्दा पनि घट्न सक्छ, अलिकति घट थप्ने, होइन, यो तरिकाले अब वृद्धि हुँदाखेरि पनि त्यही तरिकाले तपाईँले के गर्दै जाने हो त, आफ्नो सेयरको प्राइसलाई एभरेजिङ गर्दै जाने, आफूले किनेको कम्पनीको सेयरलाई एभरेजिङ गर्दै जाने। जस्तो अहिलेको अवस्थामा मार्केट 3,200 कहाँ आइपुगेको छ त भन्दाखेरि 1,800-1,900 चलिराखेको छ नि त, होइन, 3,200 किन्ने साथीहरूको लागि अहिले सस्तोमा छ नि त, होइन, 1,500 किनेको सेयरको मूल्य अहिले 700-800 छ भनेपछि त्योभन्दा 50% सस्तोमा पाउँदाखेरि पनि अहिले किन्न सकिराखिएको छैन कि, होइन, त्यो चाहिँ हामीले एभरेजिङको स्ट्राटेजी नबुझेको कारणले गर्दा हो, होइन, त्यो कारणले गर्दाखेरि तपाईँले एउटा बेस्ट इन्भेस्टरले आफ्नो स्टकलाई एभरेजिङ गर्दै जान्छ, होइन, जसको कारणले आफ्नो लस चाहिँ के हुन्छ त मिनिमाइज हुन्छ र आफ्नो लस छिटो ऊ प्रफिटमा जाने सम्भावना चाहिँ रहन्छ, है, त्यसैले बेस्ट इन्भेस्टरले यो कुरालाई पनि ख्याल गर्नुपर्छ। र सिक्स्थमा बाई एन्ड होल्ड। अब जति पनि मान्छेहरूले के गरिरहेछ अहिले नेपालको केसमा भनेको चाहिँ सेयर किन्ने अनि छिटो छिटो नाफा खान खोज्ने, अथवा सेयर किनेर 2-4 दिन घट्यो भने चाहिँ अब आत्तिएर घाटामा बेच्ने। एक त हामी नेपालीहरूले राम्रो कम्पनी किन्दैनौँ, जता जता मान्छेहरू दौडिन्छ त्यता त्यतै भाग्छौँ, होइन, जता जता मान्छेहरू दौडिन्छन् त्यता त्यतै हामी भाग्छौँ। अर्को कुरा भनेको चाहिँ अब एकदमै प्यानिक भइहाल्ने क्या, 2-4 रुपियाँ घट्दैमा 5-10 रुपियाँ घट्दैमै प्यानिक भइहाल्ने अनि घाटामै बेचिदिने क्या, होइन, 50,000 रुपियाँमा किनेको सेयर ल 10 रुपियाँ घाटा हुँदाखेरि पनि ल प्यानिक भएर बेचिदियो पनि 10 रुपियाँ भनेको त ठुलो घाटा हो नि त, होइन, त्यो कारणले यसरी अब तपाईँले कुनै पनि कम्पनीको सेयर किन्दाखेरि तपाईँ एज अ इन्भेस्टर भएपछि तपाईँले फन्डामेन्टली राम्रो कम्पनी त किन्नै पर्यो, ग्रोइङ कम्पनी किन्नु पर्यो, भ्यालु इन्भेस्ट गर्नु पर्यो, होइन, हरेक वर्ष राम्रो रिटर्न दिन सक्ने खालको कम्पनी किन्नु पर्यो, त्यसको डिभिडेन्ड राम्रो दिने हुनु पर्यो, विगतदेखि डिभिडेन्ड राम्रो दिँदै आइराखेको कम्पनी हुनु पर्यो, होइन, त्यो खालको कम्पनीहरूमा तपाईँले इन्भेस्ट गरिसकेपछि घट्छ बजार, होइन, 3,200 बजार घटेको आजसम्म घटि नै राखेको छ, तर जसले बिचमा आत्तिएर फाल्यो उनीहरूले नाफा कमाउँदैनन्, तर नआत्तिकन जसले चाहिँ राम्रो कम्पनी किनेको छ, जो चाहिँ आफ्नो स्टकप्रति प्रति चाहिँ कन्फिडेन्ट छ, उसले होल्ड गरिराखेको छ र भोलिको दिनमा उसले त्यहाँबाट कतै न कतैबाट राम्रो प्रफिट कमाउँछ, त्यसैले सेयर किनिसकेपछि होल्ड पनि गर्न सक्नुपर्छ। मार्केट घट्छ, होइन, घट्दैमा आत्तिएर प्यानिक भएर फालिहाल्नु आवश्यक छैन, है, यसरी चाहिँ अब एउटा राम्रो लगानीकर्ताले चाहिँ यी 6 स्ट्राटेजीहरू प्रयोग गर्न सकिन्छ, है, यो धेरै जस्तो विश्वमा नै प्रयोग हुने रुल्सहरू हो, स्ट्राटेजीहरू, होइन, तपाईँले पनि यी स्ट्राटेजीहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
बाय होल्ड स्ट्राटेजी, एभरेजिङको स्ट्राटेजी, त्यसपछि तपाईँले ग्रोथ इन्भेस्टिङ गर्ने, भ्यालु इन्भेस्टिङ गर्ने, लङ टर्म इन्भेस्ट गर्ने र आफ्नो इन्भेस्टमेन्टलाई डाइभर्सिफाई गर्नाले तपाईँले स्टकबाट राम्रो रिटर्न चाहिँ पाउन सक्नुहुनेछ है। थ्याङ्क यू सो मच।